हजुर संसारले चिन्ने ड्रेसै यो हो मेरो। ए तपाईलाई पहिचान दिने। हजुर हजुर। ए अनि वाई वाइरनले चाहिँ केन्द्र खोजेर ढेङ्ग्रो ठोक्न थाले भन्ने समाचार चाहिँ बाहिर तर होइन रहेछ उहाँलाई त्यस्तो। मैले वास्तवमा म रहेको केन्द्रमा म आश्रममा म भएको हिसाबले चाहिँ मैले चाहिँ यो आश्रम खोलेको देखिन्छ। तर वास्तवमा भन्नुपर्दाखेरि मेरो छोरो विकास मोक्तान वनकाली मुहानीको राजा गुरु नै हो होइन। अब उमेरले गर्दा अङ्कल भयो म होइन। उहाँको चाहिँ भनौँ न दुइटै खुट्टा नभएको भएर मैले चाहिँ बिचरा हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। उहाँको त दुइटै खुट्टा काट्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि म लाइभ टिकटक लाइभमा म आइरहन्थ्यो। मैले चिन्यो भाइ भतिजो घर कहाँ भन्दाखेरि सिमारा भन्नुभयो ल ठिकै छ राम्रो गर प्रगति भनी। अनि म उहाँ चाहिँ सिमर गर्मीको कारणले त्यहाँ बस्नु भएन। शीतलको ठाउँमा अलिक बनेको धुल्केल चाहिँ अलिक शीतल पनि हो शीतल ठाउँ यो घाउ पाक्दैन भनेर मैले चाहिँ भाइ भतिजो तिमी म यस्तो आश्रम खोलिदिन्छु हुन्छ कि हुँदैन बस्नु आउने कि नआउने भनेर उहाँलाई मैले सोधी। उहाँले आउनुहुन्छ भन्नुभयो। अनि त्यस कारण गरेर ल त्यसो भए म एउटा सटर लिइदिन्छु एउटा बडाहरू पनि लिइदिन्छु गरेर खानु भनेर उहाँले आश्रम चलाउनुहुन्छ। झाँक्रीको काम पनि गर्नुहुन्छ वनकाली उहाँले गरेर आज विकास भन्नाले साइनोमा चाहिँ अब म अङ्कल उमेरले गर्दा अब भनौँ न उमेर कमले गर्दा उहाँले मैले भतिज भन्छु उहाँलाई होइन ठिकै छ। सबैजनाले स्वदेश र विदेश रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यस्तो मान्छेहरूले सहयोग गरिदिनुहोस्। यस्तो अब खुट्टा दुइटा छैन हेर्नुहोस् त तपाईँहरूले उहाँको पनि इच्छा आकाङ्क्षी धेरै छ। खुसीको कुराहरू धेरै म गर्छु। मर्नु त आज मर्छु भोलि मर्छ कसलाई के थाहा छ र जन्मिँदै लिएर आएको सासको त विश्वास छैन। अहिले आजकलको जो कसैको पनि विश्वास मलाई लाग्दैन अङ्कल भन्नुहुन्छ। हरेस नखानु छोरो म छ कहिले पनि हरेस नखानु म छ म पुऱ्याउँछु। मेरो पनि तिन भाइ छोरा छ तिन भाइ छोरामध्येमा उहाँ शुद्ध गर्दै चार भाइ भयो होइन। जिन्दगी केही छैन मर्दाखेरि केही नलाने रहेछ होइन। हिजो जन्मिँदा लिएर आएको सास मात्र लिएर जान् त्यो सास पनि कहाँ पुग्छ थाहा छैन रहेछ क्या। त्यसको कहिले पनि चरेस नखानु। सबैजनाले सहयोग गरिदिनु होला। उहाँको एउटा चाहिँ ऱ्याप गीत निकाल्ने उहाँको सोच छ। भोलि मरेरै गए पनि मेरो छोराछोरी छर छिमेक समाजले एउटा म्यासेज छोडौँ एउटा भोकल छोडौँ उहाँको चाहिँ इच्छा छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भने उहाँको नम्बर एकचोटि भनिदिनु त। नम्बर मेरो चाहिँ तपाईँहरू यति मलाई सहयोग गर्न चाहनुहुन्छ भने 97/69/80/11/61 चाहिँ वाट्सएपमा जोडेर मसँग कुरा गरेर चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। कस्तो लाग्छ उहाँ चाहिँ तपाईँले भेटाउनु भयो नभेटे भए तपाईँ कहाँ हुनुहुन्थ्यो होला उहाँ नभेटेको भए त म त सडकमा सडकमा त्यसको गतिविधि त्यही हो होइन शान्ति छैन आर्थिक परिवारको आर्थिक अवस्था पनि त्यही छ। अनि यतिखेर त म सडकमा तपाईँको लागि भगवान् र उहाँले मलाई भगवान् मान्छ तर म चाहिँ उल्टै उहाँले भगवान् मान्छ किनकि मेरो जीवन उद्धार गरेर यहाँसम्म ल्याउनु त उहाँ मेरो लागि त ठुलो कर्मदान हुनु त भगवान् मान्छ के हेरेर ल्याउनुभयो साह्रै अवस्था चाहिँ हजुर गर्छौँ। तर मेरो पनि छोरा म पनि छोरा छोरी जन्माएको मान्छे हो मेरो पनि छोरा छ छोरी छ। भोलि यो अवस्था भयो भने यो पीडा कसले खप्छ त हामी आफैले खप्ने हो नि त जसले पीडा पर्छ त्यही मान्छेले खप्ने हो नि त। अनि त्यो भएर मेरो जिन्दगी पनि म सधैँ गरी हिँड्नु होला भनेर त म पनि भन्दिनँ। भोलि यो अवस्था भयो भने के गर्ने यस्तो मान्छेले मैले माया गर्नुपर्छ यहाँबाट पनि भएन भने मेरो घरमा लगेर पनि राखौँला मैले यति क्षमता चाहिँ मसँग भएर नै मैले लिएर आएको हो भने जीवनभरि पाल्नु पर्ने म पाल्छु किनकि उहाँभन्दा म अगाडि मर्नु पनि सक्छ होइन गर्नु त केही पनि पर्दैन। अब कालको बाद कसलाई के छ र भोलि उहाँ पनि मर्न सक्छ होइन। जीवनभर मर्ने जीवितै रहने मान्छे त कोही पनि आउँदैन एक दिन होइन सबै कसैले कसैले ढाँटे पनि मृत्युलाई कसैले पनि ढाँट्न सक्दैन। त्यस कारणले मलाई विश्वास छ जीवनभर मैले उहाँलाई मैले राम्रै ठाउँमा राख्छु होइन। यो काम भयो भने नभए म घरमा लगेर पनि राख्छु। के छ तपाईँको सपनाहरू के छ पुरा गर्नुपर्ने सपना त अब मेरो सपना त मैले कति त जलाइसकेँ होइन। अब त्यही एउटा सानो छोरा 2 वर्षको छोरा छ उसको लागि भए पनि मैले केही कुराहरू समेट्नुपर्नेछ होइन गर्नुपर्नेछ केही गरेर देखाउनु पर्नेछ। हिजोको दिनमा मेरो आर्थिक अवस्था देखेर मलाई छुट्याउने मेरा आफ्ना भनौँ मेरा आफ्नाहरू पनि छन् र पढाइको पनि त्यही हो छिछि सबैको त्यो भन्नेहरूको लागि चाहिँ म एक दिन मैले चाहिँ गरेर यो एउटा सपना भनेको मेरो केही नै छैन त्यस्तो खास ठुलो एउटा ऱ्यापर मैले चाहिँ सानैदेखि ऱ्यापरहरू लेख्ने गाउने
चाहिँ थियो। अब यो कामलाई चाहिँ अगाडि बढाउने एउटा निदो पाएको भए त सायद म सजिलैसँग अगाडि बढाउन सकिन्थ्यो, तर अहिले आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ केही गर्न सकेको छ। भनेपछि आफू मरेर गए पनि आफ्नो एउटा केही सम्झनाहरू होस्, सम्झनाहरू होस् होइन। एउटा छोराले पनि त भन्न सकिन्छ नि त, मेरो बाबु पहिले यस्तो रहेछ, यसरी गीत गाउँदो रहेछ भन्ने खालको एउटा सम्झना चाहिँ राखेर मर्नु पाउँछ। भनेपछि खुट्टासँगै दुइटा खुट्टा चाहिँ गए सँगसँगै तपाईँको सपनाहरू पनि धेरै गयो जलाउनु धेरै जलाएको रहेछ। म गाडी पनि चलाउँछु, ड्राइभर पनि हो, म होटेलमा कुक गर्छु, प्रमाणपत्र पनि छ, विद्युत कार्यालयमा पनि काम गर्थेँ मैले, विद्युतहरू होल्डिङ गर्ने ऊ गर्ने, मसँग हरेक सिपहरू छ। मैले यो काम गर्नु भनेको मेरो पनि रकम गर्दाखेरि मैले जुन मलाई देवी देवताले एउटा सक्षमले मैले यहाँ गरेँ। सरसँग पहिलोचोटि कसरी भेट्नु याद छ? उहाँसँग त टिकटक लाइभ तपाईँले बोलाउनु भएको उहाँले उहाँ आउनुभयो अनि मेरो म भिड लाइभमा बस्दै थियो अनि यस्तो उहाँले भन्नुभयो तिमीलाई हेर्ने मान्छे को छ, कस्तो छ, तिमी कहाँ बस्छौ, कोसँग बस्छौ, अहिले अवस्था के छ, मैले गर्नुपर्ने के छ भनेर उहाँले त्यस्तो कुराहरू गर्नुभयो। अनि मैले अनि गुनासोहरू पोखाउँदाखेरि आऊ म खोलिदिन्छु तिमीलाई एउटा आश्रम, एउटा सङ्घ खोलिदिन्छु, तिमीले त्यहाँ गर्न सक्छ, तिमीमा आर्टहरू मैले देखेँ, तिमीलाई म तिम्रो लाग्यो, मलाई एक रुपियाँ चाहिँदैन, तिमीले जति खान्छौ जति लिन्छ, पुगेन भने मै त्यहाँ धितो बसेर राखेर चाहिँ म तिमीलाई राख्छु आऊ भनेर चाहिँ उहाँले बोलाएर चाहिँ अहिले त अनि शनिबारको दिन त अरूतिर स्याटेलाइट हुन्छ अहिले त त्यो देखिएन त हामीले होइन त्यस्तो मैले शनिबार खासै बोलाउँदैन, सोमबार र बिहिबार अनि सोमबार बिहिबार मङ्गलबार चाहिँ खासै अनि अरू बेला चाहिँ खासै हुँदैन पनि र बोलाउँदैन पनि अनि मेन कुरो चाहिँ सोमबार र अलि शुभ दिन शुभ सायदहरू चाहिँ सोमबार यो चाहिँ तपाईँको कमाउने होइन सेवा गर्ने हिसाबले यो सेवा गर्ने हिसाबले हो। हामीले 10 रुपियाँ 5 रुपियाँ त्यो जोखाने हेर्नु त्यो तपाईँको त कुनैको त त्यो चामलको एक गेडा नल्याउनेहरूलाई पनि यहीँ चामल म आफैले किनेर चाहिँ हेर्न लगाएको यहीँको चामलले हेरिन्छ तर अरूतिर त 5,000 10,000 1,00,000 कति कति रेट हुन्छ अरे नि तपाईँ के देखिएन यहाँ त्यो अब लिनेले लिन्छन् त्यो आफ्नो इच्छा हो तर यदि धर्म कर्म भगवान्ले दिउँ भन्दैन भगवान्ले भनेको आफ्नो अब आफूले जति अब कर्म गरे उति नै धर्म हुने हो है जति धर्म गरे उति कर्म राम्रो हुने हो अनि त्यो लिने आफ्नो इच्छा हो अब लिनेले लिइरहेको छन् मनी पैसाले भगवान्ले पैसा माग्दैन माग्दैन भगवान्ले तपाईँको सक्छ भन्ने आफू नै धितो बसेर सेवा गर्नु भन्छ सेवा नै धर्म हो अहिले यो हाम्रो शरीर छ हामी न हामीलाई अहिले भगवान्को आवश्यकता छैन हामीले अहिले यो पानीको बोतल हरेक कुराहरू उठाउन सक्छौँ मुखमा हाल्न सक्छौँ खान सक्छौँ जब हाम्रो शरीर शरीर आत्माले छोड्छन् आत्मा एउटा धुवा जस्तै हो एउटा हावा जस्तै हो त्यही बेलामा पानी उठाएर खान सक्दैनन् आगो खान सक्दैनन् विभिन्न कुराहरू गर्न सक्दैनन् त्यही बेलामा हात भनेको भगवान्को चाहिन्छ मर्दाखेरि भगवान् चाहिने हो मरेर जब शरीर छोडेर जान्छ जब खरानी भएर जान्छु नि हो त्यो बेला नै भगवान् चाहिने अहिले कर्म गरेर राखिनँ भने त भोलि त म त फर्किन्छ म त पाप यो धरतीमा पुरै नर्कमा फर्किन्छ त्यही भएर म चाहिँ एकपल्ट आफू धितो रहन्छु अरूको आँखाबाट एक थोक आउँछु र झारेको र झरेको पनि देख्न चाहन्छु कस्तो गम्भीर कुरा गर्नु हो नि सही कुरा हो मैले चाहिँ उहाँ भविष्यको लागि धेरै राम्रो यहाँ दुईवटा पसल छ मेरो भतिजलाई के खानु मन लाग्छ म नहुँदाखेरि पनि उहाँको अब हाम्रो चेलाहरू पनि हुनुहुन्छ एक दुईजना यहाँ भक्तजना हुनुहुन्छ उहाँलाई के मनपर्छ के खानु मन लाग्छ रेड बुल को हो मासु के खानु मन लाग्छ बरु न यहाँबाट होस् नहोस् म जसरी पुऱ्याउँछु भनेर म दुईवटा पसल पनि भनिदिएको छ है बाबु छोरा अनि यहाँ चाहिँ अनि प्रायःजसो डिप्रेसनको औषधि खानेहरू 2-3 वर्ष डिप्रेसनको औषधि खानेहरू पनि यहाँ आएर अहिले नखानेहरू पनि गएको छ हाम्रो चाहिँ भगवान्ले अरू जस्तो झाँक्री धामी माताहरूले जस्तो भनौँ न यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ हामी भन्दैनौँ हामीलाई 5 रुपियाँ राखेर जोगाउने हेरे पनि ठिकै छ मिल्यो भने गर्नुहोस् मिलेन भने नगर्नुहोस् मिलेको छ कि छैन हामी आफै पनि सोध्छौँ झाँक्रीले मिलेको छ कि छैन मिलेको छ भन्ने लाउँछ भने हामी त्यो भन्दैनौँ मिलेको छ भने मिलेको छ भन्नुहोस् मिलेको छैन मिलेको छैन भन्नु हामी भगवान्लाई चाहिँ हाम्रो भगवान्ले धुप चामल अक्षता यति मात्र माग्ने हो पैसा माग्दैन भगवान् अनि अर्को कुरो चाहिँ के छ भने उहाँको टिकटकको जुन कमेन्टहरूमा होइन
खानाको लागि बाटो बनायो के भन्ने त्यो कमेन्टहरू मैले देखेको छ। म चाहिँ दुई हात जोडी बिन्ती गर्छु उहाँहरूलाई, होइन त्यसो नभन्नु होला, उहाँले मेरो लागि भए पनि एउटा सानो सहयोगको लागि चाहिँ आश्रममा बसेको, उहाँ खासै हुन त आश्रममा बस्नुहुन्न, उहाँको बाहिरी कामहरू धेरै हुन्छन्, उहाँले गर्दै कामहरू अरू उहाँको घर परिवारको काम पनि छ, उहाँले सबै कामहरू चारैतिर म लगायत उहाँले चारैतिर हेर्नुहुन्छ र त्यहाँ देख्नेहरूले चाहिँ अलिक नराम्रो कमेन्टहरू गर्नुभएको छ। उहाँले मेरो लागि गरेको कसैको उहाँ आफ्नो लागि गर्नु त्यो पैसा कमाउनु त्यो बाटो त्यो के बनाएको होइन मेरो आउनु सक्ला आएको पनि छ तर जति उहाँले सोच्यो उहाँको दिमागमा जति छ त्यति भन्यो त्यसमा म टक्कर लिँदिनँ किनकि भोलि उहाँ मलाई कमेन्ट गरेको छोराछोरी पनि यस्तो अवस्थामा चाहिँ उहाँले कुर्नु पर्यो दुई पैसा नभएको खण्डमा उहाँ पनि अनि त्यतिखेर उहाँले थाहा पाउनुहुन्छ कि छोराको दुईवटा खुट्टा नहुँदा कस्तो पीडा हुँदो रहेछ मैले खर्च गर्न नसक्दा अरूले सहयोग गर्दा अरूले कमेन्ट गर्दा के हुन्छ कतिको मन चल्छ जल्दैन भन्ने कुरो त उहाँले नै थाहा हुन्छ कमेन्ट गर्नेलाई थाहा हुन्छ। आज दुई हात राम्रो छ दुईवटा खुट्टा राम्रो छ भनेर खुसी चाहिँ नहुनु कतिखेर के हुन्छ थाहा छैन। तपाईँ हामी नै यो कुर्सीमा बसेर दुईवटा खुट्टा नभएर एउटा जेलरभित्रको कैदी जस्तो गरेर तपाईँ नै बस्नु मलाई हामीले कमेन्ट गर्नु गरेर बस्नुभन्दा भोलिको दिनको कुराहरू पनि उहाँहरूले सम्झिनुपर्छ कि उहाँको पनि आमा छ बुवा छ दाजु भाइ छोराछोरी होला यसै गरेर बस्नु पऱ्यो भने त्यो पीडा त उहाँलाई त्यतिखेर थाहा हुन्छ कि। हजुर अन्तिममा यहाँ कसरी आउने कसरी सम्पर्क गर्ने? हाम्रो चाहिँ बनेपा गोदाम चोकमा हो हाम्रो चाहिँ जुन महाकाली विकास भञ्जन ग्रुप छ म एउटा उहाँको हेल्पफुल सहयोग मात्र गर्ने उहाँलाई मैले भित्रीबाट बाहिर ल्याउने बाहिरबाट भित्र ल्याउने मैले पनि धुप्सु बाल्ने उहाँलाई सहयोग गर्ने तपाईँहरू साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो भञ्जन गुरुलाई हाम्रो विकास मोक्ताम गुरुलाई भेट्नको लागि चाहिँ बनेपाको गोदाम चोकमा आउनुहोस् कल गर्नुहोस् हाम्रो चाहिँ वनकाली मोहनीको राजा विकास मोक्ताम गुरुको नम्बर छ नम्बर पनि एकचोटि भनिदिनुहोस् गुरु नम्बर 97169811161मा तपाईँहरूले वाट्सएपबाट कल गर्न सक्नुहुन्छ अनि मेरो चाहिँ नम्बर 9841605083 9841605083 तपाईँहरूले वाट्सएपमा जोइन गरेर कल गरेर आउन सक्नुहुन्छ मलाई गर्ने होइन सहयोग सिधै उहाँलाई गर्नुहोस् मलाई चाहेन किनकि म उहाँको सेवा गर्छु चुप लगाएर बसेको ढुङ्गालाई किन ढोक्ने त म उहाँ जीवन मेरो उहाँ पनि जीवन मान्छेको जीवन हो मेरो पनि जीवन हो म उहाँलाई हेल्पफुल गर्छु म उहाँलाई चाहिँ सहयोग गर्छु मेरो जिन्दगी भनेर यो नै रहेछ सेवा नै धर्म हो नि होइन र हुन्छ खानु नपाउनेलाई लाउनु नपाउनेलाई रुएर हिँड्नेलाई दिनु पाए पो धर्म हुन्छ र होइन चुप्लाएर बसेको ढुङ्गालाई ल 500 ल 1000 भन्नु त राम्रो होइन नि त्यो कहिले देख्ने होला प्रत्यक्ष मैले देखेँ नि त बिचरा उहाँले कमाउनु सक्नुहुन्न उहाँकै सेवा गरेँ मैले हस् ल यहाँ तपाईँहरू आएर मोहनीको राजा गुरुकोमा चाहिँ विभिन्न सेवाहरू लिन सक्नुहुन्छ चाहे खुन्डमा उहाँलाई सहयोगको सहयोग पनि गर्न सक्नुहुन्छ यहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ उदाहरण काम गर्नुभएको छ वाइबाटलाई धेरै धेरै धन्यवाद गुरुलाई स्वास्थ्य लाभको कामना नमस्कार जय शङ्कु जय भन्नु